नेकपा माओवादी केंद्र को प्रथम विधान अधिवेशन जारी, समूहगत छलफल को निष्कर्ष बैठक में प्रस्तुत करी ने। पालपा को तिनाव, गांव पालिका को चिदसामा जीव दुर्घटना में जान गुमाने को संख्या 10 पुग्यो, जिपली क्षमता बदा धेरे यात्रु बोके को प्रेरी को बनाई। काठमांडू विश्वविद्यालय में भोली देखी अंतर्राष्ट्रीय उपकुलपति सम्मेलन आयोजना होने, सम्मेलन में नेपाल, भारत, बांग्लादेश, मलेशिया, थाईलैंड लगायत 150 देश का विश्वविद्यालय का उपकुलपति तथा शिक्षाविद को उपस्थिति रहने। सत्य निरूपण तथा मेल मिलाप संबंधी विधेयक दलहरू को लागे सकपूर्ण बंदे, संक्रमण कालीन न्यायालय राजनीति लेन देन को मुद्दा बनाओ नहुने कांग्रेस का नेता डा शेखर कोयराला को भनाई। जनयुद्ध सत्ता का लागे मात्राए भय को नेकपा एमाले का अध्यक्ष एवं पूर्व प्रधानमंत्री केपी शर्मा ओली को आरोप, संक्रमण कालीन न्याय संघ संबंधित कानून नतुंगिनु विदम्बना भय को ओली को भनाई। पोखरलाई पर्यटकीय राजधानी घोषणा को तैयारी, चैत महीना बितराए पोखरलाई पर्यटकीय राजधानी घोषणा करने गंडकी प्रदेश का मुख्यमंत्री सुरेंद्र राज पांडे को दाबी। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा पार्किङ र कर्मचारी निलम्बन बारे विवाद भएको छ। कर्मचारी निलम्बन र न्युरोड क्षेत्रको पार्किङ विषयमा मेयरमाथि कार्यपालिका सदस्यहरूले प्रश्न उठाएपछि विवाद देखिएको हो। 2052 सालमा सशस्त्र विद्रोह सुरु गरेको दिनलाई राष्ट्रिय पर्वका रूपमा मनाउन नपाए पनि माओवादी केन्द्रले मङ्गलबार जनयुद्ध दिवस मनायो। मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको पहिलो विधान सम्मेलनको उद्घाटनका क्रममा माओवादी नेताहरूले 1 फागुनमा सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन रोक्ने सर्वोच्च अदालतको आदेशप्रति असन्तुष्टि जनाए। इस्टोनियाको फरेन इन्टेलिजेन्स सर्भिसले रुसले आगामी दशकमा पश्चिमा मुलुकसँग सैन्य मुठभेड गर्ने तयारी गरिरहेको जनाएको छ। गुप्तचर सेवाका प्रमुखले भने कि यो आकलन रुसी योजनामा आधारित थियो जसले सेनाको संख्या दोब्बर बनाउनेछ। उत्तर कोरियाले आफ्नो पूर्वी तटबाट विभिन्न क्रुज क्षेपास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। अमेरिका, इजिप्ट, इजरायल र कतार बीच गाजामा युद्ध विरामका लागि भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ भने इजरायलले गाजाको दक्षिणी भागमा योजनाबद्ध आक्रमण नगर्न आग्रह गरेको छ। संयुक्त राज्य अमेरिकाको एक संघीय न्यायाधीशले मोबसेल अयम विरुद्ध फेडरल ट्रेड कमिसनको एन्टिट्रस्ट मुद्दाको लागि अक्टोबर 2026 सुनवाईको मिति तय गरेको छ। उपभोक्ता संरक्षण एजेन्सीले सेप्टेम्बर 26 अमेजन विरुद्ध लामो समयदेखि प्रतीक्षित अविश्वास मुद्दा दायर गरेको थियो, जसमा अनलाइन खुद्रा विक्रेताले अवैध एकाधिकार सञ्चालन गरेको आरोप लगाएको थियो। नोभेम्बर 17 पछि पहिलो पटक अमेरिकी मुद्रा 150 येन भन्दा माथि उक्लिएपछि जापानका शीर्ष मुद्रा कूटनीतिज्ञले उतिब्र अनुमानित येन घट्ने क्रम जारी रहेमा हस्तक्षेपको खतरा हुने संकेत गरेका छन्।